नेपाल प्रहरीको संलग्नतामा पत्रकारलाई चाहिँ लागु औषध उसको गाडीमा राखिदिएर उसलाई लागु औषधको मुद्दा लगाएर उसलाई जेलमा हाल्ने प्रयास भएको थियो। त्यसको सिसिटिभी फुटेजमा प्रहरीकै संलग्नता देखियो। सबै प्रहरी पनि त सज्जन हुँदैन रहेछन्। त्यसको उदाहरण त त्यही भयो, किन त्यो त सुनियोजित रूपमा फसाउने नै उद्देश्य देखियो। लागु औषध चाहिँ त्यहाँ हालेको सीसी क्यामेरा फुटेजबाट देखियो भन्नुभयो। जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई चाहिँ विभागीय उसको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ विभागमा तानिएको छ नेपाल प्रहरीमा। नेपाल प्रहरीले पनि एउटा टोली गठन गरेर त्यो घटनाको बारेमा छानबिन गरिरहेको छ। मिडियामा चाहिँ एउटा ठाडो निवेदनको आधारमा प्रहरी चाहिँ पठाउन मिल्छ मिल्दैन, तपाईँहरूलाई कतिको जानकारी छ यो विषयमा रोशनजी? कोही पनि अधिकार क्षेत्रभन्दा बाहिर कोही पनि जानु हुँदैन, जान पाउँदैन। तर पनि चाह्यो भने त एकपछि अरू गर्दै मान्छे लाइन लगाएर उजुरीको चाङ लगाएर दुःख दिन सकिहालिन्छ नि भन्ने खालको मनोविज्ञान र त्यो खालका कुराहरू पनि आयो नि त रोशन। नियत नै खराब भइसकेपछि मान्छेले प्रयास त गर्छ, तर त्यो सफल हुन सक्दैन। कहिले हाम्रो केन्द्रीय सदस्य नै राज्यबाट असुरक्षित भएर यो पद तथा गोपनीयताको शपथको कार्यक्रममा या पदभार हस्तान्तरणको कार्यक्रममा चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन। पत्रकारलाई दुःख दिने नियतले गरिएका त्यस्ता कामहरूको बारेमा पत्रकार महासङ्घमै निवेदन तपाईँले दिन सक्नुहुन्छ या उजुरी गर्न सक्नुहुन्छ। पत्रकार महासङ्घको कानुनी सहायता केन्द्र छ, हामीसँग हेल्प डेस्क छ। त्यो हेल्प डेस्कले चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा चाहिँ कानुनी उपचारमा सहयोग गर्छ। यसरी बाहिर गयो भने के हुन्छ भन्ने तपाईँको प्रश्न छ। यो बाहिर जानै पाइँदैन पहिलो कुरा। अर्को कुरा, गयो भने त्यसको प्रतिवाद गर्नुपर्छ हामीले। पत्रकारले क्वेसन उठायो या प्रश्न उठायो भने त्यो प्रश्न उठाउने कारण खोज्दै खोज्दै गएर पत्रकारलाई चाहिँ हरेक हिसाबले थ्रेट गरेको देखिन्छ। यो ट्रेन्ड यदि स्थापित भयो भने मुलुक कहाँ जान्छ? एउटा आम नागरिक जो सिधा सादा सज्जन नागरिकहरू छन् उनीहरूले कसरी चाहिँ सरल तरिकाले बाँच्न पाउँछन् कि पाउँदैनन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले समग्र यति बेला पत्रकार र पत्रकारिता क्षेत्रमा देखिएका केही नराम्रा अवस्थाका बारेमा हामी विशेष रूपमा समीक्षागत अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्नेछौँ। पछिल्लो समयमा पत्रकारहरूले पनि एउटा आचार संहिताभित्र रहेर कोड अफ कन्डक्टलाई ख्याल गरेर समाचारहरू कतिको सम्प्रेषण गरिरहेका छन्, त्यो एउटा प्रसङ्ग छ। त्यस्तै गरिकन सम्बन्धित केही क्षेत्रहरू जस्तो कि प्रेस काउन्सिलले के कस्तो अवस्थामा कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो। हामीले नेपाल प्रहरीको कुरा गर्न सक्छौँ, नेपाल प्रहरीमा पनि साइबरका कुराहरू गर्न सक्छौँ, साइबर ब्युरोको कुराहरू गर्न सक्छौँ। कहीँ कतै कुनै कन्फ्युजन भएर र यही कन्फ्युजनलाई पत्ता लगाएर वा थाहा पाएर अहिले गिरोहहरूले यही कानुनमा खेल्ने प्रयास गरेर पत्रकार र समग्र मिडियालाई दुःख दिने कामहरू पनि गरिरहेका छन्। र पछिल्लो समय रौतहट जिल्लाको यो प्रसङ्ग पनि यहाँहरूलाई थाहा नै छ कि प्रहरीकै व्यक्तिहरूले एउटा पत्रकारलाई फसाउनको लागि कतिसम्मको हरकत गरे। लागु औषध आफैले राखे र पत्रकारलाई फसाउने कोसिस गरे। यो सम्मको हरकत नेपाल प्रहरीमा पनि केही व्यक्तिहरूबाट भइरहेको छ। समग्र यो परिस्थितिलाई हामीले कसरी रोक्न सक्छौँ र यो अवस्था अगाडि बढ्दै जाने हो भने पक्कै पनि यसले समाजमा भाँड भैलो सिर्जना गर्नेछ र देश उल्टो गतिमा जान सक्छ, अराजकता मचिनेछ र एउटा आम सिधा सादा नागरिकलाई सरल तरिकाले बाँच्न पनि गाह्रो हुनेछ र वास्तवमा भने जनताको आवाज पनि बन्द हुने अवस्था हुनेछ। यो खालको खतराको अवस्था आएको छ र यसलाई समग्र यो सिचुएसनलाई नियन्त्रण गर्न, निर्मूल गर्नको लागि नेपाल पत्रकार महासङ्घले वाचडगको रूपमा भूमिका निर्वाह गरिरहेको छ। नेपाल पत्रकार महासङ्घमा अहिले यस्ता खालका सिचुएसनका घटनाका के कति गुनासाहरू उजुरीहरू आए, नेपाल पत्रकार महासङ्घले अहिले के गर्यो, के गर्दैछ र अब कसरी अगाडि बढ्दैछ, समग्र हामी यिनै विषय प्रसङ्गको सेरोफेरमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरी। रोशनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद तपाईँलाई। रोशनजी, आरामै हुनुहुन्छ नि? ठिक छ, ठिक छ। अहिले यो पछिल्लो समयमा देशभरिमा पत्रकारहरूको सुरक्षाकै लागि भनेर तपाईँहरूले कतिको विज्ञप्ति निकाल्नु परेको छ र त्यो खालको सिचुएसनहरू कतिको आइरहेछ? नेपालको प्रेस स्वतन्त्रतासँग सम्बन्धित सूचकाङ्क हेर्ने हो भने विगतको द्वन्द्वकालीन अवस्थाबाट हामी सुधार उन्मुख अवस्थामा त पुगेका छौँ, तर पनि अहिले पनि पत्रकारलाई निर्वाध रूपमा लेख्ने खालको वातावरण बन्न सकेको छैन। राज्यको तर्फबाट र गैर
सरकारी निकायहरूबाट र व्यक्तिहरूबाट पत्रकारमाथिका विभिन्न प्रकारका धम्कीका कुराहरू, डर त्रास देखाउने कुराहरू, यी कुराहरू अहिले पनि जारी छन्। त्यसैले विज्ञप्ति निकाल्ने, पत्रकारहरूको भौतिक सुरक्षाको लागि भौतिक उपस्थितिमै आफू गएर घटनास्थलमै गएर पत्रकारहरूको उद्धार गर्ने र उनीहरूलाई सुरक्षित बनाउने खालको र वातावरण सुरक्षित बनाउने खालको तरिकाले हामीले काम चाहिँ गर्नु परेको छ। अहिलेसम्म म तपाईँलाई भनौँ मे 3 हामीले यो कार्यभार सम्हालेको पछिको इन्डिकेटरलाई मैले अलिकति जोड्न खोजेँ। मे 3 अहिलेसम्म आइपुग्दा पनि देशभरि 31वटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धका घटनाहरू भएका छन्। त्यसमा 104 जना पत्रकारहरू प्रभावित हुनुभएको छ देशैभरि। त्यसमा चाहिँ घटनाका प्रकृतिहरू चाहिँ कस्तो छ भने पत्रकारमाथि आक्रमण भएको छ, कतिपय ठाउँमा धम्की दिइएको छ, कतिपय ठाउँमा चाहिँ नीतिगत बन्देज लगाइएको छ भने कतिपय अवस्थामा चाहिँ पेसागत रूपमै असुरक्षा महसुस गर्नुपर्ने स्थिति छ। यस्ता खालका प्रकृतिका घटनाहरूमा 104 जना पत्रकारहरू पीडित हुनुहुन्छ। 31वटा घटनामा यति भइरहेको छ। यो छोटो अवधिमा यत्रो धेरै घटनाहरू भइसकेपछि नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जुन संविधानले प्रत्याभूत गरेको अधिकार हो, त्यो अधिकार प्रयोगको लागि चाहिँ हामी एकदम सङ्घर्ष गर्नुपर्ने स्थितिमा छौँ। अब रोशनजी, जस्तो तपाईँले अहिले जुन खालको तथ्याङ्कहरू बताउनुभयो, आफैमा यो दुःखद छ। यस्तो नहुनुपर्ने। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। प्रेस स्वतन्त्रताको ग्यारेन्टी छ। राज्यले चौथो अङ्गको रूपमा चाहिँ समग्र पत्रकारितालाई लिएको छ। यति हुँदै पनि यो खालको सिचुएसन आइरहेको छ र तपाईँले भन्नुभयो कि विभिन्न किसिमका छन्, जस्तो कहिलेकाहीँ अब आक्रमण अथवा हातपात गरेको पनि सिचुएसन छ, धम्कीका कुराहरू छन्, बन्देजका कुराहरू छन् भन्ने यहाँले प्रसङ्ग जोड्नुभयो। समग्रमा के छ? यो गलत क्रियाकलाप गर्ने अलिकता आपराधिक मानसिकता बनाएका समूहबाट यो खालको थ्रेड छ अथवा कतिपय अवस्थामा राज्य पनि कहीँ कतै चुकिरहेको पाउनु भएको छ? सबैभन्दा यी घटनाहरूको प्रकृति तपाईँले केलाएर हेर्नुभयो भने, पत्रकार महासङ्घको डाटा हेर्नुभयो भने के पाउनुहुन्छ भने सबैभन्दा बढी चाहिँ प्रेसप्रति अनुदार भनेको राज्य नै देखिन्छ। राज्यका विभिन्न निकायहरू चाहिँ प्रेसप्रति उदार छैनन्। धेरै घटनाहरूमा राज्यको संलग्नता देखिन्छ। त्यसपछि तपाईँले भने जस्तै विभिन्न समूहहरूको संलग्नता पनि देखिन्छ र कतिपय अवस्थामा चाहिँ कस्तो देखिन्छ भने तपाईँले केही गरिरहनु भएको छ, त्यसमा पत्रकारले क्वेसन उठायो या प्रश्न उठायो भने त्यो प्रश्न उठाउने कारण खोज्दै गएर पत्रकारलाई चाहिँ हरेक हिसाबले थ्रेट गरेको देखिन्छ। त्यही भएर यसमा राज्य सबैभन्दा बढी चाहिँ प्रेसप्रति अनुदार देखिन्छ र प्रेस स्वतन्त्रता हननका घटनामा राज्य नै संलग्न भएको देखिन्छ भने सँगसँगै विभिन्न समूहहरू, व्यावसायिक घरानाहरू, विभिन्न स्वार्थ समूह, आपराधिक समूह, यी समूहहरूको पनि संलग्नता चाहिँ यी घटनाहरूमा चाहिँ देखिन्छ। अब रोशनजी, अहिले त बडा नयाँ खालको ट्रेन्ड सुरु हुन लागेको जस्तो छ। हुन त यो सुरुवाती फेज होला जस्तो पनि लाग्छ होइन? अब एउटा कुनै गलत क्रियाकलाप गर्ने समूहले 10-20 जना मान्छे तयार गर्ने र कसैले समाचार सम्प्रेषण गर्यो भने, प्रकाशित गर्यो या प्रसारण गर्यो भनेदेखि चाहिँ उसको नाममा चाहिँ बिना प्रमाण ठाडो एउटा चाहिँ निवेदनको आधारमा चाहिँ कानुनको बाटो अपनाउने र पत्रकारलाई चाहिँ दुःख दिने र यतिसम्म कि ताल परे मुद्दै लगाउँछु भन्ने र त्यस्तै पऱ्यो भनेदेखि गिरफ्तार गरेर चाहिँ हिरासतमा राखिदिन्छु भन्ने यो खालको दोहोरो मारमा पनि पत्रकारहरू परिरहेको अवस्थाहरू छ। यो ट्रेन्ड यदि स्थापित भयो भने मुलुक कहाँ जान्छ? एउटा आम नागरिक जो सिधा सादा सज्जन नागरिकहरू छन् उनीहरूले कसरी चाहिँ सरल तरिकाले बाँच्न पाउँछन् कि पाउँदैनन्? र यहाँनिर यो खालको ट्रेन्डलाई चाहिँ रोक्न हामीले के गर्नुपर्छ र यो स्थापित भएर चाहिँ आपराधिक क्रियाकलाप गर्नेहरूले चाहिँ यसो गर्दा भइहाल्ने रहेछ नि भनेर यो मेसेज यदि देशभर फैल्यो भने मुलुक कता जान्छ? रोशनजी, तपाईँले भनेको कुरामा नेपाल पत्रकार महासङ्घले गम्भीर चासो व्यक्त गर्छ। विगतदेखि नै गर्दै आइरहेको छ र अहिले पनि हामीले त्यो विषयमा गम्भीर चासो व्यक्त गरेका छौँ। खास गरेर तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ पत्रकारलाई विभिन्न प्रकारका डर त्रासहरू धम्काउनेदेखि लिएर सबै कुराहरू गरेर राज्य शक्तिको पनि प्रयोग गरेर पत्रकारलाई असुरक्षा महसुस गर्ने खालको वातावरण बनाइएको कुरा तपाईँले गर्नुभयो। यो गराउन पाइँदैन। पत्रकारिता क्षेत्रसँग जोडिएका क्वेसनहरू या उठेका प्रश्नहरूको जवाफ दिने या कसैलाई समाचारमा चित्त बुझेन भने त्यसको एउटा प्रक्रिया छ, स्थापित मान्यताहरू छन्। हामीसँग प्रेस काउन्सिल नेपाल भन्ने संस्था छ
जसले पत्रकारिता क्षेत्रको नियमनको कामहरू गर्दै आइरहेको छ। त्यहाँबाट आम नागरिकले समेत आफूलाई चित्त बुझेन भने त्यहाँ गएर उजुरी गर्न सक्नुहुन्छ र अदालती प्रक्रिया छ, अदालती प्रक्रियामा जान सक्नुहुन्छ। स्थापित मूल्य मान्यता र निश्चित कानुनहरूभन्दा बाहिर राज्यका निकायहरू हुन् या अन्य निकायहरू हुन्, कोही पनि बाहिर जान पाउँदैन। यो यसरी बाहिर गयो भने के हुन्छ भन्ने तपाईँको प्रश्न छ। यो बाहिर जानै पाइँदैन पहिलो कुरा। अर्को कुरा, गयो भने त्यसको प्रतिवाद गर्नुपर्छ हामीले। पत्रकार महासङ्घले त्यसको प्रतिवाद गर्छ। राज्यका निकायहरू पनि संलग्न भएर पत्रकारलाई लेख्न रोक्ने खालको जुन काम हुन थाल्यो, यसले त आम नागरिकका अधिकारहरू गुम्छ। संविधानले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा मात्रै भएन, अभिव्यक्ति स्वतन्त्रता जुन आम नागरिकले पाउनुपर्ने अभिव्यक्ति स्वतन्त्रताको कुराहरू हो, त्यो कुराहरू पनि वञ्चित हुन्छ। र लोकतन्त्र हामीले भन्दै आइरहेका छौँ, वास्तविक लोकतन्त्रको उपयोग आम नागरिकले पनि गर्न नपाउने खालको वातावरण सिर्जना हुन्छ। त्यसैले राज्य संवेदनशील बन्नुपर्छ, सबै निकायहरू संवेदनशील बन्नुपर्छ। स्वतन्त्र प्रेसको जुन परिकल्पना गरिएको छ, संविधानले प्रत्याभूत गरेको जुन अधिकार छ, त्यो अधिकार प्राप्त गर्नको लागि चाहिँ हामी पनि लाग्नुपर्छ र त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ राज्यका निकायहरू पनि लाग्नुपर्छ। अब यसमा एउटा स्कुलिङको जरुरी पनि हो कि, किनभनेदेखि आफ्नो क्षेत्र अधिकार कहाँनिर हो होइन। अब जस्तो यहाँले प्रसङ्ग जोड्नुभयो नि त, समाचार सम्प्रेषण गरेकै भरमा यदि चित्त बुझ्दैन भने त्यसमा प्रेस काउन्सिल होला या त्योभन्दा अरू केही छ भने अदालतको बाटो पनि होला होइन। भने जस्तै अब के हरेक योसँग जोडिएका सम्बन्धित निकायहरू सबैलाई चाहिँ एउटा स्कुलिङको आवश्यकता पनि पर्या हो हाम्रो मुलुकमा अब फेरि? त्यो तपाईँले भने जस्तो आवश्यकता महसुस हुन्छ। जस्तो मलाई केही कुराहरू मेरो बारेमा कसैले समाचार सामग्री छापिदियो भने मैले के गर्ने कसो गर्ने भन्ने ज्ञान नहुन सक्छ, आम नागरिकमा चाहिँ त्यो नहुन सक्छ। त्यही भएर उहाँहरूले चाहिँ विभिन्न बाटाहरू अवलम्बन गर्नुहुन्छ। त्यसको लागि अहिले रहेकै संस्थाहरू जस्तो प्रेस काउन्सिल नेपाल होला, सूचना विभाग होला, पत्रकार महासङ्घले पनि होला या सरकारले पनि यो चित्त बुझेन भने चाहिँ यो बाटो जानुपर्छ तपाईँहरू भनेर हामीले पनि देखाउनुपर्छ। त्यो सँगसँगै आम नागरिकले पनि वैधानिक बाटो के हो र अवैधानिक बाटो के हो, सही बाटो कुन हो र गलत बाटो कुन हो भन्ने छुट्याउन सक्ने वातावरण निर्माण गर्नु चाहिँ तपाईँ हाम्रै मुख्य जिम्मेवारी हो। त्यो सँगसँगै आम नागरिकलाई चाहिँ गलत बाटोमा लैजान खोज्ने विभिन्न प्रकारका तपाईँले भने स्वार्थ समूहहरू जुन छन्, ती स्वार्थ समूहहरूबाट पनि उहाँहरू चाहिँ जोगिनुपर्छ। अब रोशनजी, नेपाल पत्रकार महासङ्घको तपाईँ अहिले महासचिव, नेपाल पत्रकार महासङ्घले यस्ता खालका गलत क्रियाकलाप हुनु हुँदैन भनेर तपाईँले अहिले स्पष्ट भन्दै गर्दा र यदि त्यो खालको कदम कसैले उठायो भने नेपाल पत्रकार महासङ्घले चाहिँ विरोध गर्छ भन्ने कुरा गर्दै गर्दा नेपाल पत्रकार महासङ्घले यो कुरालाई नियन्त्रण गर्ने अथवा यो कुरामा चाहिँ एउटा वाचडगको काम गर्न सक्ने त्यो क्षमता राख्छ आजको दिनमा? आज राख्छ, मजाले राख्छ। अहिले भइरहेको पनि त्यही छ। तपाईँले यो जुन 31वटा घटनाहरूको कुरा गरेँ मैले, 104 जना पत्रकारहरूको बारेमा तपाईँले भन्नुभयो। यसमा तपाईँलाई अघि मैले भनेको डाटाहरूमै हेर्दाखेरि पनि केही घटनाहरू कर्णाली प्रदेशका छन्, हामी त्यहाँ यहीँ काठमाडौँबाटै पुगेर त्यसलाई सल्भ गरेका छौँ। केही घटनाहरू चाहिँ प्रदेश 2 का छन्, हामी काठमाडौँबाटै त्यहीँसम्म पुग्नुपर्ने स्थिति बन्यो, हामी त्यहाँ पुगेका छौँ। केही अरू अन्य यहीँ उपत्यकाका घटनाहरू छन्, अलि सिरियस खालका घटनाहरू छन्, ती घटनाहरूको लागि पनि हामीले सबै निकायहरू चार्नु पर्यो। र तपाईँलाई म भनौँ, हामीले नयाँ कार्यकाल सुरु गरेको यो वैशाखमा हामीले नयाँ कार्यकाल सुरु गऱ्यौँ। यो नयाँ कार्यकाल सुरु गर्दाखेरि हाम्रो केन्द्रीय सदस्य नै राज्यबाट असुरक्षित भएर यो पद तथा गोपनीयताको शपथको कार्यक्रममा या पदभार हस्तान्तरणको कार्यक्रममा चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन। राज्यको तर्फबाट 2 जना पत्रकार पक्राउ गरियो र हाम्रा साथीलाई, हाम्रो केन्द्रीय समितिकै साथीलाई पनि पक्राउ गर्न चाहिँ राज्यले प्रयास गर्यो। तर हामीले अदालती प्रक्रिया, विभिन्न प्रकारका लबिङहरू, सरकारवाला निकायका प्रमुखहरूसँग हामीले भेट्यौँ र त्यो घटनालाई मत्थर पार्न सफल भयौँ र अदालतले पनि यो न्यायालय जुन छ, न्यायालयले पनि संविधानले प्रत्याभूत गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा फैसला गर्यो। उहाँ अहिले बाहिर हुनुहुन्छ। तपाईँसँगै जोडिएरै कुरा गर्दाखेरि तपाईँलाई पनि विभिन्न समूहहरूबाट जुन आइरहेको धम्की थियो, यसको बारेमा पनि हामीले विभिन्न निकायहरूमा प्रयास गऱ्यौँ। जस्तो नेपाल प्रहरीसँगको कुरा होला, जिल्ला प्रशासन कार्यालयसँगको कुरा होला, अरू बाहिर पनि अब जस्तो प्रेस विज्ञप्ति भने त बाहिर हामीले दबाब सिर्जना गर्नको लागि निकालिएको थियो, ती कुराहरू होलान्। यो तरिकाले हामीले काम गरिरहेका छौँ। अब यो काम गरिरहँदा यो पर्याप्त छ कि छैन भन्ने कुरामा चाहिँ यो पूर्ण पर्याप्त हो भन्ने चाहिँ मलाई नि लाग्दैन। तर पूर्ण होइन भने पनि हामीले गरेको प्रयास, हाम्रो सीमित साधन स्रोत र हाम्रो जुन निकाय छ
हामी त कारबाही गर्ने निकाय त होइनौँ, त्यसलाई लागू गर्ने निकाय पनि होइनौँ। हामी दबाब सिर्जना गर्ने निकाय हौँ र हामीले दबाब सिर्जना गर्ने ठाउँबाट चाहिँ हामीले गरेको काम चाहिँ सफल छ, हामीले काम गरिरहेका छौँ। अब रोशनजी, अहिले जुन खालको यो उद्देश्य देखिन्छ, जुन किसिमले चाहिँ यो समग्र सञ्चार क्षेत्रमा चाहिँ एक प्रकारको प्रहार, तपाईँलाई के लाग्छ यो खालको परिस्थिति एकपछि अर्को गर्दै बढ्यो भने समग्र देशका पत्रकारहरू र पत्रकार महासङ्घ, हाम्रो जुन यो अम्ब्रेला अर्गनाइजेसन छ लगायतका स्टेक होल्डरहरू सबै के कमजोर हुन सक्छन्? यो खालको निरन्तर भयो भने त कमजोर त पक्कै पनि हुन्छन्, तर निरन्तर यो खालको हुनुको पछाडिको कारण हामीले खोज्नुपर्छ। पत्रकार महासङ्घले त्यसलाई खोजेको पनि छ। कतिपय अवस्थामा चित्त बुझ्दैन, सही कुरा ल्याउँदाखेरि कतिपय पक्षलाई चाहिँ चित्त नबुझ्न सक्छ। नबुझ्यो भनेर त्यसलाई गलत तरिकाले, गैर कानुनी तरिकाले त्यसलाई प्रहार गर्न थाल्ने त यो कानुनी शासनै भएन, यो त लोकतन्त्रै भएन। त्यही भएर त्यसलाई सही बाटोमा ल्याउनको लागि चाहिँ पत्रकार महासङ्घले दबाब दिने र सरकारवाला निकायलाई ध्यानाकर्षण गराउने काम हो, त्यो गर्छ। अर्को कुरा चाहिँ यसको कारण खोज्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ आचार संहिताको पालनाको कुरा पनि बेला बेलामा उठ्ने गरेको छ। अझ खास गरेर पछिल्लो समय कान्छो पुस्ताको मिडियाको रूपमा युट्युबर भनेर भनिन्छ, युट्युबबाट दिने हामीले समाचारहरूको विषयमा यत्र तत्र क्वेसनहरू उठ्ने गरेको छ। त्यसमा क्वेसन उठ्नुको पछाडि केही हदसम्म हामी पनि जिम्मेवार छौँ, केही हदसम्म भनेको छु मैले, केही हदसम्म हामी पनि जिम्मेवार छौँ र हामीले चाहिँ पत्रकारिता आचार संहिताभित्र बसेर दिन सकिरहेका छैनौँ। त्यसको केही जिम्मेवारी चाहिँ पत्रकार महासङ्घको पनि हो। हामीले पत्रकारहरूलाई चाहिँ आचार संहिता यो हो, यसरी पालना गर्नुपर्छ भनेर हामीले पनि सिकाउनुपर्छ। त्यसैले हामीले यो विषयमा अलि गम्भीर भएर केही दिन अगाडि सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले देशभरि रहेका न्यू मिडिया, खास गरेर युट्युबमा आबद्ध साथीहरूलाई चाहिँ राष्ट्रिय स्तरकै भेला गरौँ र उहाँहरूसँग चाहिँ आचार संहिताको कुराहरू गरौँ, आचार संहिताको तालिम दिउँ र यो क्षेत्रबाटमा देखिएका समस्याहरू कस्ता छन्, ती समस्याहरू सम्बोधन गर्न हामीले के गर्न सक्छौँ, महासङ्घले राज्यको निकायले के गर्न सक्छ भनेर चाहिँ सो नियमनको कुराहरू, जस्तो केही सङ्गठित साथीहरूले सो नियमनको कुराहरू पनि गरिरहनु भएको छ, त्यो प्रशंसनीय छ। त्यसलाई अझ बढावा दिँदै यसलाई हामी बिचमा भएका कमजोरीहरूलाई पनि हामीले हटाउँदै राज्यलाई पनि विधिको शासनलाई चाहिँ पालना गर्न चाहिँ दबाब दिनुको अर्को विकल्प चाहिँ छैन। रोशनजी, यो त समग्र अरूको विषयमा हामीले कुराकानी गऱ्यौँ, तपाईँहरूलाई चाहिँ कतिको थ्रेट हुन्छ? हामीलाई हरेक प्रकारले तपाईँले भने जस्तै प्रकारले त्यसलाई थ्रेट लिने कि नलिने भन्ने हो, असन्तुष्टि व्यक्त गर्नलाई। अहिले तपाईँहरू यहाँ आइरहँदा पनि म त्यस्तै प्रकारको पत्रकारहरूकै एक प्रकारको गुनासो लिएर आएको आम नागरिकसँगै कुरा गर्दै थियौँ। उहाँले 3-4 घन्टै लाग्नुभयो। उहाँले चाहिँ पत्रकारले यस्तो लेखिदियो, मेरो चरित्र हत्या गर्यो, यो गर्यो, ऊ गर्यो, म उहाँलाई सिद्धाइदिन्छु भन्नेसम्मको कुरा गर्नुभयो। हामीले बसेर छलफल गऱ्यौँ। सिद्धाउने कसैको पनि अधिकार हुँदैन, त्यसरी भौतिक हिसाबले गैर कानुनी हिसाबका कामहरू कसैले पनि गर्नु हुँदैन भनेर हामीले भन्यौँ। उहाँ अन्तिममा चाहिँ प्रक्रियागत हिसाबले जान्छु भनेर सहमत हुनुभयो। हामीले थ्रेट लिने कि नलिने भन्ने हो, तर तपाईँले भने जस्तो चाहिँ अब काम गर्दै जाँदाखेरि यस्ता आरोह अवरोहपूर्ण व्यवहारहरू चाहिँ पत्रकार महासङ्घभित्र पनि आउँछन्, तर हामीले तिनलाई चाहिँ सरकारवाला निकायहरूको ध्यानाकर्षण गराएरै अहिलेसम्म चाहिँ समाधान गरेका छौँ। तपाईँले भने जस्तै कुराहरू चाहिँ यहाँ महासङ्घमा पक्कै पनि ठोकिन्छन्, मिडियाका कुराहरू पनि महासङ्घमा ठोकिन्छन्, उपभोक्ता अर्थात् पाठकहरूका कुराहरू पनि पत्रकार महासङ्घमा चाहिँ ठोकिहाल्छन्। भनेपछि पत्रकार महासङ्घले खुट्टा कमाउँदैन यो विषयमा? पत्रकारहरूको पेसागत सुरक्षा, भौतिक सुरक्षा, यी दुईटा विषयमा पत्रकार महासङ्घ कम्प्रोमाइज गर्दैन। सँगसँगै कुनै पनि हालतमा गर्दैन पत्रकार महासङ्घ। पत्रकार महासङ्घको विधानले नै यी कुराहरूलाई प्राथमिकतामा राखेर काम गरेको छ र हामी यहाँ यही विषयलाई देखाएर हामी नेतृत्वमा आएका हौँ, यिनै विषयको पक्षमा काम गर्छौँ भनेर यहाँ आएका हौँ। यसमा कहीँनिर पनि पत्रकार महासङ्घले कम्प्रोमाइज गर्दैन। यी दुईटा कुरा, पत्रकारको भौतिक सुरक्षाको कुरा र पेसागत सुरक्षा, यी दुईटै विषय पत्रकार महासङ्घका लागि सबैभन्दा बढी प्राथमिकताका विषयहरू हुन्। यी सँगसँगै हामीले प्रेस तथा व्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको विषयमा पनि पत्रकार महासङ्घले कसैसँग पनि सम्झौता गर्दैन। पत्रकार महासङ्घ निरन्तर यी कामहरूको पक्षमा लागिरहन्छ। देशभर पत्रकार महासङ्घमा आबद्ध 13,076 जना र सँगसँगै पत्रकार महासङ्घमा आबद्ध नभए पनि केही पत्रकारहरू हुनुहुन्छ त्यहाँभन्दा बाहिर पनि,
उहाँहरूको पक्षमा पत्रकार महासङ्घ सधैँ क्रियाशील बन्छ। रोशनजी, अबको योजना के छ? जस्तो दुई खालको स्थिति भयो। एउटा चाहिँ घटना घटिरहेपछि अथवा घटनालाई सुरु भएपछिको एउटा सिचुएसन भयो होइन, महासङ्घको भूमिका। अब एउटा चाहिँ यो खालको घटना सकभर आउँदै नआओस् भन्नको लागि एउटा अर्को सिचुएसन क्रिएट गर्ने पनि एउटा रेस्पोन्सिबिलिटी भयो होइन। भनेपछि अबको आगामी दिनमा चाहिँ नेपाल पत्रकार महासङ्घले यो खालको सिचुएसनलाई निर्मूल गर्नको लागि चाहिँ के गर्छ त? अब तपाईँले भने जस्तै ती दुईटा पक्षमै पहिला त सबैभन्दा पहिला चाहिँ यस्ता खालका घटनाहरू कम गर्न कसरी सकिन्छ भन्ने पाटो हामीले खोज्नुपर्छ। त्यसको लागि सबैभन्दा बढी चाहिँ हामीले आचार संहितालाई जोड दिन्छौँ। त्यो सँगसँगै सरकारवाला निकायहरूसँग हामीले बेला बेलामा छलफल गर्ने गरेका छौँ। हामीले चाहिँ पत्रकार महासङ्घले विभिन्न 11 जिल्लामा काठमाडौँ बाहिर र काठमाडौँमा पनि हामीले सरकारवाला निकायहरू, नेपाल प्रहरी, राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य सरकारवाला सरकारी निकाय तथा अन्य निकायका गैर सरकारी निकायका प्रमुखहरूलाई हामीले महासङ्घमै बोलाएर छलफल गर्ने गरेका छौँ। यसले केही हदसम्म पत्रकारिता क्षेत्रसँग उठेका प्रश्नको जवाफ हामीले दिन सक्छौँ र उहाँहरूले पनि त्यो क्षेत्रमा आएका देखिएका समस्याहरू सम्बोधनको लागि प्रयास गर्नुहुन्छ, जसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काम गर्ने वातावरण निर्माण गर्छ। एउटा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ पत्रकारको भौतिक सुरक्षा जुन घटना भइसकेपछिको कुरा छ। पत्रकार महासङ्घले जुनसुकै घटना भयो भने पनि त्यसलाई तत्काल रेस्पोन्स गर्छ र सम्बन्धित जिल्लामै पुगेर पत्रकार महासङ्घको मिसन टोली पुगेर सम्बन्धित पत्रकार साथीको भौतिक सुरक्षालाई पहिलो प्राथमिकता राखेर काम गर्छ र सँगसँगै पेशागत अधिकारको उहाँको सुनिश्चितताको लागि पत्रकार महासङ्घले काम गर्छ। त्यसका लागि राज्यका निकायहरू हुन्, गैर सरकारी निकायहरू हुन् या विद्रोही समूहहरू हुन्, तीसँग पत्रकार महासङ्घले वार्ता गरेर संवाद गरेरै टुङ्ग्याउँछ। कतिपय कुराहरू कानुन सम्बद्ध तरिकाले पनि पत्रकार महासङ्घ अगाडि बढ्छ। अब यो मिडियामा चाहिँ एउटा ठाडो निवेदनको आधारमा प्रहरी चाहिँ पठाउन मिल्छ मिल्दैन, तपाईँहरूलाई कतिको जानकारी छ यो विषयमा रोशनजी? र मान्छे पठाउन मिल्छ कि मिल्दैन? मिडिया हाउसमा चाहिँ एउटा ठाडो निवेदनको आधारमा प्रहरीले त्यो कदम चाल्नलाई कानुनी राइट्स हुन्छ हुँदैन? हुँदैन, त्यसमा चाहिँ प्रश्न हुँदैन। यही पछिल्लो केस पनि तपाईँले जुन सङ्केत गर्नुभएको छ, तपाईँको विरुद्ध तपाईँले एउटा समाचार प्रसारण गरेको विरुद्धमा चाहिँ विभिन्न समूहले तपाईँलाई धम्की दिएको कुराहरू गर्नुभएको छ। त्यो धम्की दिएको कुराहरू सँगसँगै पुलिसले पनि तपाईँलाई थ्रेट गरेको कुराहरू छ। पुलिसले थ्रेट गर्न पाउँदैन, अधिकार क्षेत्रभन्दा बाहिर कोही पनि जान पाउँदैन। यो चाहिँ काउन्सिलको क्षेत्राधिकारको कुरा हो, या चित्त बुझेन भने अदालती प्रक्रियामा जाने कुरा हो। समाचारमा चित्त बुझेन भने तपाईँको व्यक्ति लगाएर धम्काएर त्यसरी कहिले पनि गर्न पाइँदैन। यो गलत हो, यो गैर कानुनी काम हो। यसका विरुद्ध पत्रकार महासङ्घ दृढ भएर उभिन्छ र लाग्छ। तर पनि चाह्यो भने त एकपछि अरू गर्दै मान्छे लाइन लगाएर उजुरीको चाङ लगाएर दुःख दिन सकिहालिन्छ नि भन्ने खालको मनोविज्ञान र त्यो खालका कुराहरू पनि आयो नि त रोशन। नियत नै खराब भइसकेपछि मान्छेले प्रयास त गर्छ, तर त्यो सफल हुन सक्दैन कहिले पनि। एक दुईवटा घटनामा चाहिँ गलत तरिकाले, जस्तो तपाईँलाई म उदाहरण भनौँ, रौतहटको केस हामीले देख्यौँ, हामीले भोग्यौँ। नेपाल प्रहरीको संलग्नतामा पत्रकारलाई चाहिँ लागु औषध उसको गाडीमा राखिदिएर उसलाई लागु औषधको मुद्दा लगाएर उसलाई जेलमा हाल्ने प्रयास भएको थियो। तर पत्रकार साथीहरूको प्रयासले त्यसको सिसिटिभी फुटेजमा प्रहरीकै संलग्नता देखियो र पत्रकारहरू चाहिँ त्यसमा गम्भीर हुनुभयो र त्यहाँको शाखाका साथीहरूले राम्रोसँग काम गर्नुभयो अनि ती जेलमा परेका पत्रकार साथीलाई चाहिँ हामीले बाहिर निकाल्न सफल भयौँ। पुलिसलाई विभागीय कारबाहीका लागि अहिले पनि पहल भइरहेको छ। यो घटनाको बारेमा नेपाल प्रहरीले पनि एउटा टोली बनाएर अनुसन्धान गरिरहेको छ। पत्रकार महासङ्घले पनि, हामी मिसन, म आफै पनि गएको थिएँ वरिष्ठ उपाध्यक्षज्यूको नेतृत्वमा, म सहितको टोली त्यहाँ गएर हामी काठमाडौँ फर्किएका छौँ र अझै पनि त्यो घटनामा संलग्नहरूको चाहिँ हामीले के छ त अरू कुराहरू, भित्री पाटोहरू के छ भनेर अहिले पनि अनुसन्धान गरिरहेका छौँ। यस्ता खालका ती प्रहरीहरू पनि छानबिनको दायरामा आइसकेका छन्। 2 जना नियन्त्रणमै हुनुहुन्छ। एकजनाको त्यहाँको जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई चाहिँ विभागीय उसको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ विभागमा तानिएको छ नेपाल प्रहरीमा। नेपाल प्रहरीले पनि एउटा टोली गठन गरेर त्यो घटनाको बारेमा छानबिन गरिरहेको छ। यो काम चाहिँ भइसकेको छ। त्यही भएर कोही पनि अधिकार क्षेत्रभन्दा बाहिर कोही पनि जानु हुँदैन, जान पाउँदैन र पायो भने त्यसमा पनि कानुनी प्रक्रिया छ। उहाँहरूको विरुद्धमा पनि जान सक्ने बाटाहरू छन्। हामीसँग सबै क्षेत्र अधिकार क्रस गर्नेको विरुद्ध हामीले कानुनी हिसाबले हामी लड्ने बाटोहरू छन्। रोशनजी, जस्तो कुनै प्रहरी अधिकारीले, किनभने जस्तो अहिले तपाईँले रौतहटको जुन प्रसङ्ग जोड्नुभयो, सबै प्रहरी पनि त सज्जन हुँदैन रहेछन्।
त्यसको उदाहरण त त्यही भयो, किन त्यो त सुनियोजित रूपमा फसाउने नै उद्देश्य देखियो। लागु औषध चाहिँ त्यहाँ हालेको सिसी क्यामेरा फुटेजबाट देखियो भन्नुभयो। भनेपछि यसरी चाहिँ कुनै गिरोहसँग मिल्ने अथवा सुनियोजित रूपमा फसाउन खोज्ने पनि प्रहरी हुँदो रहेछन् भन्ने केही उदाहरणहरू पनि देखिन थालेको छ। यदि प्रहरीले नै कुनै पत्रकारलाई कुनै गिरोहसँग मिलेर सुनियोजित रूपमा चाहिँ त्यो ढङ्गको कानुनलाई दुरुपयोग गर्ने खालको अवस्था आयो भनेदेखि त्यसको ती प्रहरी अधिकारीको विरुद्धमा, त्यस्ता प्रहरीको विरुद्धमा नेपाल पत्रकार महासङ्घमा कुनै निवेदन या केही जानकारी गराउने अथवा त्यस्तो केही सक्ने खालको अवस्था हुन्छ कि हुँदैन? पत्रकारलाई दुःख दिने नियतले गरिएका त्यस्ता कामहरूको बारेमा पत्रकार महासङ्घमै निवेदन तपाईँले दिन सक्नुहुन्छ या उजुरी गर्न सक्नुहुन्छ। पत्रकार महासङ्घलाई मलाई यस्तो यस्तो तरिकाले असुरक्षा भयो, यो एभिडेन्स मसँग छ भनेर तपाईँले दिनुभयो र प्रमाणसहित दिनुभयो भने पत्रकार महासङ्घले त्यसको बारेमा बोल्छ। त्यसको बारेमा सम्बन्धित निकायमा पत्रकार महासङ्घले कुराकानी गर्छ र कानुनी हिसाबले पनि यथेष्ट हामीसँग प्रमाण छ भने हामी कानुनी हिसाबले पनि पत्रकार महासङ्घको कानुनी सहायता केन्द्र छ, हामीसँग हेल्प डेस्क छ। त्यो हेल्प डेस्कले चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा चाहिँ कानुनी उपचारमा सहयोग गर्छ। पत्रकारको पक्षमा जुनसुकै प्रकारको तरिकाले जुन फसाउने कामहरू भएको छ भने त्यसको विरुद्धमा चाहिँ कानुनी हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ, अरू दबावमूलक हिसाबले पनि अगाडि बढ्न सक्छौँ, सरकारवाला निकायहरूसँग छलफल गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। हुन्छ रोशनजी, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो र मलाई लाग्छ आजको हाम्रो यो कुराकानी सबैको लागि चाहिँ एउटा बौद्धिक खुराक पनि हुनसक्छ। मिडियाको विषयमा हामीले एउटा अन्तरङ्ग कुराकानीहरू गऱ्यौँ जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हामीले पत्रकारिता आचार संहितालाई पालना गर्दै गयौँ भने न्यू मिडियामाथि जसरी अहिले क्वेसन उठेको छ त्यो क्वेसन उठ्न कम हुन्छ। एउटा पाटो, सबैभन्दा बलियो पाटो चाहिँ त्यो हो र हामीले न्यू मिडियालाई छिछि र दूर होइन, उसलाई मेन स्ट्रिम मिडियाको रूपमा विकास गर्न जरुरी छ, त्यसलाई सहयोग गर्न जरुरी छ। त्यो सहयोग भनेको हामीले तालिमका कुराहरू हुन् या आचार संहिताका कुराहरू हुन्, यी कुरालाई प्रभावकारी ढङ्गले लागू गर्ने गरी काम गर्नुपर्छ। पत्रकार महासङ्घको त्यो कुरा प्राथमिकतामा परेको छ। हामीले 3 वर्ष कार्ययोजनामा त्यो कुरा राखेका छौँ। छिट्टै नै न्यू मिडियासँग चाहिँ हामीले बसेर छलफल गर्ने वातावरण बनाउँछौँ। त्यो सँगसँगै के गर्न सकिन्छ न्यू मिडियाको विकासको लागि चाहिँ पत्रकार महासङ्घ मिलेर काम गर्न तयार छ। हस्, नमस्कार। हस्।